निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज ठ्याक्कै 5 वर्ष पुगेको छ। दोषी अझैसम्म पत्ता लाग्न सकेको छैन। 5 सालको अन्तरालमा अनेक प्रकारका सरकार भेटिए तर न्याय भेटिएन। निर्मला पन्तले न्याय कहिले पाउने हो थाहा छैन। न्याय दिने निकाय आफै नाङ्गो नाच नाचिरहेको छ। सबैभन्दा धेरै छानबिन समिति गठन गरी अनुसन्धान गरिएको घटना सायद यही होला। जुन घटनामा प्रहरी आफै विवादित बन्यो, प्रारम्भिक अनुसन्धानमा प्रमाण नष्ट गर्नेदेखि प्रमाणको गलत प्रयोग गरेको सम्म खुल्यो। प्रहरी अफिसरहरू निलम्बनमा परे, मुद्दासम्म चल्यो। निर्दोष व्यक्ति फसाउन खोजिएको र प्रहरीले दोषीलाई अपराधीलाई ढाकछोप गर्न खोजेको भन्दै आन्दोलन समेत चर्कियो। आन्दोलनले उग्र रूप लियो। प्रहरीको गोली लागि एक निर्दोष 14 वर्षीय बालक सन्नी खुनाको मृत्यु समेत भयो। 1 दर्जन बढी घाइते पनि भए। त्यसबेला शक्तिशाली सरकारको नेतृत्व गरिरहेका थिए केपी शर्मा ओली र गृह मन्त्री थिए रामबहादुर थापा बादल। दर्शकवृन्द, आज हामी तपाईमाझ निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणको सम्पूर्ण जानकारी तपाईहरुमाझ राख्दैछौँ। निर्मला पन्तको घटनामा न्याय किन यति महँगो साबित भयो? एउटा सामान्य घर परिवारकी 13 वर्षकी नाबालिकाको यसरी बलात्कारपछि हत्या भइरहँदाखेरि राज्यले पुरै शक्ति लगाइरहँदाखेरि पनि किन दोषी पक्राउ पर्न सकेन? आज हामी यिनै विषयवस्तुमा रहेर तपाईहरुमाझ केही विशेष छलफल गर्दैछौँ। त्योभन्दा अगाडि निर्मला पन्त प्रकरणको हत्याको सम्पूर्ण विवरण तपाईमाझ राख्दैछौँ। विक्रम सम्वत 2075 साउन 10 गते कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा साथीको घरमा क्रियाकार्य गर्न गएकी 13 वर्षकी किशोरी निर्मला पन्तको मृत शरीर साउन 11 गते सन् 2018 जुलाई 27 गते स्थानीय उखुबारीमा फेला परेको थियो। घरबाट निस्किनु अगाडि निर्मलाले आफ्नो बहिनीहरूलाई आफू साथीसँग नोटबुक लिन जाने र रोशनीबाट 20 रुपैयाँ चटपटेको पैसा मागेर ल्याउने भन्दै घरबाट निस्किएकी थिइन्। प्रहरी नायब उपरीक्षक डीएसपी अंगुर जीसी नेतृत्वको सीआईबी टोलीले घटनाको 4 दिनपछि कञ्चनपुर पुगी अनुसन्धान थालेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनको बलात्कारपछि हत्या भएको पुष्टि गरेको थियो। अनुसन्धानको क्रममा प्रहरीले प्रमाण नष्ट गरेको, दोषीलाई लुकाउन खोजेको, लापरवाही आदि गरेको आरोप स्थानीयहरूले लगाएका थिए। कञ्चनपुर प्रहरी र सीआईबीको टोलीले यसअघि दाजुको हत्या गरेको अभियोगमा 9 वर्ष जेल सजाय भोगेका 41 वर्षीय दिलीप सिंह विष्टलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। उनलाई भदौ 3 गते घटनास्थलको 50 मिटर पश्चिमतर्फबाट नियन्त्रणमा लिइएको थियो। पक्राउ परेका दिलीप सिंह विष्टले पटक पटक अपराध स्वीकारेको प्रहरीको दाबी थियो। त्यसपछि स्थानीय बासिन्दाहरूले हत्याकाण्डमा प्रहरीले अपराधीलाई ढाकछोप गर्न प्रयास गरेको, प्रमाण नष्ट गरेको, निर्दोष व्यक्ति पक्राउ गरेको भनी हिंसात्मक विरोध प्रदर्शन गरेका थिए। सरकार र प्रहरीलाई दबाब दिन देशभर विभिन्न न्याय अभियान र जनआन्दोलन सुरु भएको थियो। सोही आन्दोलनमा प्रहरीको गोली लागि 14 वर्ष युवकको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। त्यसपछि भदौ 7 गते सरकारले उक्त घटनाको लागि एक विशेष छानबिन समिति गठन गरी अनुसन्धान थालेको थियो। छानबिन समितिले घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको प्रतिवेदन दिएको थियो। निर्मला पन्त बेपत्ता भएको दिन उनी बबिता र रोशनी बमको घरमा थिइन्। प्रदर्शनकारीहरूले र निर्मला पन्तको परिवारले बम दिदीबहिनीहरूलाई पक्राउ गर्नका लागि दबाब दिएपछि भदौ 7 गते प्रहरीले बम दिदीबहिनीहरूलाई पक्राउ गरेको थियो। प्रहरीले प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयसँग परामर्श गरेपछि उनीहरूलाई रिहाई गरिएको थियो। साथै पक्राउ परेका दिलीप सिंह विष्टको डीएनए पीडितको नमुनासँग मेल नखाएपछि उनी 12 सेप्टेम्बर यानि भाद्र 27 गते रिहा भएका थिए। त्यसपछि भाद्र 30 गते नेपाल सरकारले नयाँ अनुसन्धानका लागि डीआईजी धीरू बस्नेतको संयोजकत्वमा 9 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सोही दिन प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय प्रहरीले अनुसन्धानमा लापरवाही गरेको दाबी गरेका थिए। उनले या त प्रहरीले अनुसन्धान नक्कली तरिकाबाट गरेको वा अनुसन्धानमा गल्ती गरेको अनुमान लगाएका थिए। त्यस मुद्दामा केन्द्र सरकारको ध्यानाकर्षण गराउन पन्त परिवारले 35 घण्टा बस चढेर काठमाडौँ पुगेका थिए। ओलीले पीडकलाई पैसा, शक्ति, पद वा प्रभाव जस्तोसुकै भए पनि कारबाही गरिने परिवारलाई आश्वासन दिएका थिए। अनुसन्धानमा पीडित पक्षले सहयोगका लागि पुकार गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक धीरू बस्नेतको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिका इन्सपेक्टर जगदीश प्रसाद भट्ट अनुसन्धान नगरी बियर पिएर बसेको पीडित पक्षले आरोप लगाएका थिए। अनुसन्धानमा प्रहरीले लापरवाही गरेको पुष्टि भएपछि गृह मन्त्रालयले डीएसपीहरू ज्ञान बहादुर सेठी, अंगुर जीसी, इन्सपेक्टरहरू
एकेन्द्र खड्का र जगदीश भट्ट र सहायक निरीक्षक रामसिंह धामीलाई निलम्बन गरेको थियो। असोज 1 गते सेप्टेम्बर 17, 2018मा एसपी डिल्लीराम बिष्ट घटनाको अनुसन्धानमा संलग्न 9 प्रहरी अधिकारीहरूलाई सोधपुछ गरिएको थियो। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीका अनुसार थप अनुसन्धानका लागि एसपी बिष्ट उनका छोरा र भीमदत्तका मेयरका भतिजाको डिएनए नमुना सङ्कलन गरी पीडितको भजाइनल स्वाब लिएको थियो, तर कुनै पनि मिलेको थिएन। मङ्सिरमा केन्द्रीय अनुसन्धान ब्युरोले पन्तका छिमेकी मध्येका एकलाई काठमाडौँबाट पक्राउ गरेको थियो। अर्को एक साथीलाई पनि कञ्चनपुरबाट ब्युरोको अनुसन्धानका लागि बोलाइएको थियो। प्रहरी स्रोतका अनुसार प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र ब्युरोको प्रमुख प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाहीले दुवैजनालाई व्यक्तिगत रूपमा सोधपुछ गरेका थिए। प्रहरीका अनुसार उनीहरूले पन्तको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका थिए। प्रहरीले भने आरोप अस्वीकार गर्दै आएका छन्। 2019 अगस्टमा निर्मला पन्त र अन्य शङ्कास्पद व्यक्तिहरूको लुगामा डिएनए परीक्षण गरिएको थियो। नतिजाले आयुष बिष्ट नामका 21 वर्षीय पुरुषसँग मिलेपछि त्यही प्रमाणका आधारमा उनलाई पक्राउ गरी अपराध स्वीकार गरेको बताइएको थियो। 2021 को सुरुवातमा जिल्ला अदालतले आयुष बिष्टलाई सफाई दियो र अपर्याप्त प्रमाणका कारण रिहा गर्न आदेश दियो। यो निर्णयले नेपालभर व्यापक विरोध प्रदर्शन भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अनुसार डिएनए सङ्कलनमा गम्भीर त्रुटिहरू भएका थिए, जसका कारण सही नतिजा आउन सकेन। योनि स्वाबको 3 तहबाट डिएनए नमुना परीक्षण ट्युबमा सङ्कलन गरिएको थियो। आयोगको प्रतिवेदनमा डिएनएको अपर्याप्त नमुना उपलब्ध गरिएको र त्यसमा पनि क्षति पुगेको हुन सक्ने बताइएको थियो। प्रतिवेदनले डिएनए परीक्षणमा लागू गरिएको वैज्ञानिक विधिमा पनि त्रुटिहरू फेला परेको छ। आयोगले डिएनए परीक्षण बाहेक अन्य विधि प्रयोग गर्न सिफारिस गरेको थियो। जीवन रिजालको संयोजकत्वमा रहेको डिएनए अनुसन्धानको लागि अर्को प्राविधिक समितिले पनि पीडितको शरीरबाट लिएको नमुनाको उक्त पुरुषको अंश दूषित हुन सक्ने र अपराध गर्ने व्यक्तिको नहुन सक्ने निष्कर्ष थियो। नमुनामा स्पर्म फेला परेकै प्रयोगशालाको रिपोर्टको वैधानिकतामाथि पनि प्रश्न उठेको थियो। पोस्टमार्टम रिपोर्टमा उनको बलात्कार र घाँटी थिचेर हत्या भएको पुष्टि भएको थियो। प्रकरणको अनुसन्धानका क्रममा यातना दिएको र सार्वजनिक व्यक्तिहरूको कसुरमा मुद्दा परेको डिल्लीराम बिष्ट सहित 8 जना प्रहरीहरूलाई कञ्चनपुर जिल्ला अदालतले सफाई दिएको थियो। छानबिन समितिले लापरवाही गरेको र प्रमाण नष्ट गरेको प्रतिवेदन दिएपछि बिष्ट सहित 8 प्रहरीमाथि मुद्दा चलाइएको थियो। पछि 2079 पुस 11 गते गृहमन्त्री तथा उप प्रधानमन्त्रीको रूपमा रवि लामिछाने नियुक्त भएपछि उनले पहिलो प्राथमिकतामा निर्मला पन्तको अनुसन्धान गर्ने प्रतिबद्धता जनाएका थिए। लामिछानेले त्यति बोलेपछि मरिसकेको आश फेरि जागेको थियो। लामिछानेको निर्देशनमा गत पुस 12 गते प्रहरी नायब महानिरीक्षक सिंहको नेतृत्वमा नयाँ अनुसन्धान समिति गठन भयो। एक सातामा टोली कञ्चनपुर पुगेर घटनाबारे अनुसन्धानहरू गर्यो। अनुसन्धान नेतृत्व गरिरहेको सिंहको टोली कञ्चनपुर पुगेको एक साता नबित्दै उनकै सरुवा भयो र त्यसको करिब 2 सातापछि लामिछानेकै पद गयो। यस घटनामा छानबिन गर्ने प्रहरी आफै विवादमा तानिएको छ। पटक पटक छानबिन समितिहरू गठन गरेर अनुसन्धानहरू थालिएको छ। अनुसन्धान कुनै पनि पूर्ण रूपमा जान सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई पनि हामीले हेर्न सकिन्छ। पद, पैसा, लालच बिना पनि यो अनुसन्धान गरेरै छाड्छु, कुनै पनि शक्तिले अब यो अनुसन्धान गर्नका लागि रोक्न सक्दैन भनेर त्यो जिकिर गरिरहँदाखेरि त्यसको तात्पर्य के? केही न केही त्यहाँ दबाव सिर्जना गरिएको नै थियो। एउटा सामान्य बालिकाको हत्या हुँदाखेरि, एउटा सामान्य बालिकाको बलात्कारपछि हत्या हुँदाखेरि एउटा ठुलो शक्ति नै प्रयोगमा ल्याउँदाखेरि पनि अनुसन्धान हुँदैन। प्रधानमन्त्रीले त्यो अभिव्यक्ति प्रकट गर्दाखेरि पनि अनुसन्धान हुन सक्दैन भनिसके पछाडि दोषी को हुन सक्छ त? यो ठुलो गम्भीर प्रश्न तिर्सिएको छ। राष्ट्रिय अनुसन्धान आयोगको प्रतिवेदनले पनि देखाएको छ कि जति पनि डिएनए परीक्षणहरू गरेका थिए सबै त्यसमा त्रुटि भेटिएको छ। प्रहरीले आफै प्रमाण नष्ट गरेको कुराहरू पनि प्रष्ट रूपमा खुलस्त भएको छ। प्रहरीले निर्दोष व्यक्तिलाई पक्राउ गरेको भनेर आन्दोलन चर्किएको छ। ती व्यक्तिहरूलाई जबरजस्ती बयान दिन लगाएको, जबरजस्ती त्यो हत्या बलात्कार स्वीकार गर्न लगाएको भन्ने कुराहरू पनि बाहिर आएका छन्। आखिर यो घटनामा किन यस्तो खालको चाहिँ नै परिवेश सिर्जना भयो? कसको हात छ यो घटना घटाउनका लागि? कसले खेलेको छ भूमिका? को हो दोषी? यहाँ कुनै न कुनै शक्ति लागेको देखिन्छ। कुनै न कुनै शक्तिमा बसेको व्यक्तिको संलग्नता रहेको प्रष्ट हुन्छ। यदि कुनै सामान्य व्यक्तिले यो घटना घटाएको थियो भने ती व्यक्तिलाई पक्राउनका लागि, अनुसन्धानको दायरामा ल्याउनका लागि प्रहरीलाई कुनै पनि रोकटोक हुँदैन थियो। प्रहरीले त्यो सजिलैसँग गर्न सक्थ्यो। तर पटक पटक छानबिन समिति गठन हुनु, प्रहरी आफैले प्रमाण नष्ट गरेको कुराहरू बाहिर आउनु, प्रहरी आफै विवादित बन्नु,
प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो खालको अभिव्यक्ति दिनुपर्ने अवस्था आउनु, त्यहाँ गएका प्रहरीहरू आफै सरुवामा पर्नु, यो घटनाले के देखाउँछ भने यो घटनाभित्र ठुलो रहस्य लुकेको छ र यो घटना घटाउने व्यक्तिहरू पहुँचवाला व्यक्तिहरू छन् भन्ने कुरा चाहिँ यहाँबाट पनि आशंका गर्न सकिन्छ। निर्मला पन्तलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्छौँ। निर्मला पन्तले न्याय पाउनुपर्छ। जस्टिस फर निर्मला पन्त। धेरै धेरै धन्यवाद।